हेलो एवरीवन, वेलकम टू जिन्फो। दिस इज ज्ञानवर राई। आज चाहिँ यस भिडियोमा म तपाईँहरूलाई एमएस अफिस प्रयोग गरेर चाहिँ कसरी मोबाइलबाट म्याथमेटिकल इक्वेसनहरू बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। यसको लागि चाहिँ सर्वप्रथम अफिस एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यसको लागि प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गई अफिस 365 भनेर सर्च गर्नु होला। यसरी सर्च गरिसकेपछि सुरुको एप्लिकेसनलाई चाहिँ यसलाई इन्स्टल गर्नु होला। मेरो चाहिँ अलरेडी इन्स्टल छ, म यसलाई ओपन गर्छु। यसरी ओपन गरिसकेपछि प्लसको आइकनमा गएर, क्रिएटको आइकनमा गएर नयाँ डकुमेन्ट चुज गर्न सक्नुहुनेछ। म चाहिँ एउटा स्याम्पलको लागि एउटा बनाइसकेको थिएँ, त्यहाँ क्लिक गरेर देखाउँछु कसरी यस्तो इक्वेसन बनाउन सकिन्छ भनेर। यहाँ चाहिँ मैले यस्तो इक्वेसनहरू बनाएको थिएँ, यसलाई चाहिँ कसरी बनाउन सकिन्छ भनेर हामी आज यहाँ यो भिडियोमा हेर्नेछौँ। यस्तो इक्वेसन बनाउनको लागि मोबाइलमा चाहिँ कम्प्युटरमा जस्तो सिम्बल नहुने भएको कारणले चाहिँ हामीलाई म्याथमेटिकल टर्म्सहरू थाहा हुन जरुरी छ। सर्वप्रथम म यसलाई क्लियर गर्छु। यसरी क्लियर गरिसकेपछि म नयाँ इक्वेसन बनाउने छु, बी प्लस सी होल स्क्वायर भनेर बनाउने छु। यसको लागि चाहिँ अब हामीले होल स्क्वायर भनिसकेपछि ब्राकेटमा बनाउनु पर्ने हुन्छ। सर्वप्रथम हामीले म्याथमेटिकल इक्वेसन लेख्ने भएको कारणले चाहिँ हामीले यहाँ इन्सर्टमा गएर चाहिँ इक्वेसनलाई इन्सर्ट गर्छौँ। पहिला इन्सर्टमा जानुभयो भने तल इक्वेसन भनेर हुन्छ, इक्वेसन भन्ने फङ्सनलाई इन्सर्ट गर्छौँ। हेर्न सक्नुहुन्छ यहाँ रहेको छ इक्वेसन, किबोर्ड एक्टिभ नभएको कारणले नदेखाएको। अब इक्वेसनमा यसरी इन्सर्ट गरिसकेपछि यसभित्र हामीले लेख्नेछौँ। इक्वेसन इन्सर्ट नगरी हामीले म्याथमेटिकल टर्म्सहरूलाई चाहिँ लेख्न सकिँदैन, यसले अटोमेटिक डिटेक्ट गर्दैन। त्यस कारणले चाहिँ हामीले यसरी इक्वेसनलाई इन्सर्ट गऱ्यौँ। इन्सर्ट गरिसकेपछि चाहिँ अब यहाँ मैले टाइप गर्छु ब्राकेट बी प्लस सी ब्राकेट क्लोज। अब पावर ल्याउनको लागि चाहिँ लजिकल कन्जक्सन भनेको माथि फर्केको एरोलाई चुज गर्न सकिन्छ, अनि त्यसपछि स्क्वायर ल्याउने भएको कारणले टू, अब पावरमा थ्री लेख्ने भए थ्री लेखेर स्पेस बटन दबाउने बित्तिकै के हुन्छ तपाईँको, त्यो अटोमेटिक स्क्वायर हुन्छ। हेर्न सक्नुहुन्छ बी, फेरि माथि फर्केको एरो, त्यसपछि टू स्पेस, यसरी दबाइसकेपछि चाहिँ बी स्क्वायर भइसकेको छ। त्यस्तै गरी हामीले पावरमा कुनै पनि नम्बरलाई ल्याउन सक्छौँ। यसरी चाहिँ सी अप एरो स्पेस टू स्पेस गरिसकेपछि सी स्क्वायर आइसकेको छ। यो चाहिँ स्क्वायरको भयो। यसरी चाहिँ स्क्वायरलाई हामीले सजिलैसँग लेख्न सक्छौँ। हेर्न सक्नुहुन्छ हामीले इक्वेसन इन्सर्ट नगरिकन यसरी लेख्छौँ भने चाहिँ कुनै पनि फर्मुला अप्लाई हुँदैन। त्यस कारणले म्याथमेटिकल टर्म्सहरूलाई लेख्नको लागि जहिले पनि यहाँ इन्सर्टमा गएर इक्वेसन इन्सर्ट गर्नुपर्ने हुन्छ। इन्सर्ट, त्यसपछि इक्वेसन, यसरी इक्वेसनको बक्स आइसकेपछि यो बक्सभित्र हामीले लेख्न सक्छौँ। जस्तै हामीले फ्र्याक्सन लेख्न पऱ्यो भने चाहिँ यस्तो डिभाइडवाला सिम्बल, स्ल्यासवाला सिम्बल, अनि त्यसपछि स्पेस दबाइसकेपछि चाहिँ अटोमेटिक फ्र्याक्सनमा जान्छ। त्यस्तै हामीलाई धेरै चाहियो भने चाहिँ अब ब्राकेटमा राख्नुपर्ने हुन्छ हामीलाई। हेर्न सक्नुहुन्छ जस्तै ब्राकेट साइन ए
प्लस कस ए ब्राकेट क्लोज भनेको यो दुईटै चाहिँ माथि जान्छ स्ल्यास स्ल्यास भनेको डिवाइड साइन बी प्लस प्लस कस बी बी गरेर स्पेस ब्राकेट क्लोज त्यसपछि स्पेस दबाइसकेपछि चाहिँ हाम्रो यो दुइटै चाहिँ के हुन्छ भन्दाखेरि नोमिनेटर र डिनोमिनेटरमा जान्छ नोमिनेटरमा दुइटा चाहियो तिनवटा चाहियो भने हामीले ब्राकेटभित्र हाल्नुपर्ने हुन्छ यसरी नै यो चाहिँ फ्र्याक्सनमा हामीले यसरी लेख्न सकिन्छ इक्वेसनलाई अब हामीलाई जस्तै थिटा अल्फा गामा जस्तै साइन थिटा कस थिटा हुन्छ भने त्यो चाहिन्छ भने चाहिँ त्यसको लागि चाहिँ यो डिभाइडको उल्टो सिम्बल अनि त्यहाँ थिटा टिएचिटिए लेखेर स्पेस दबाइयो भने चाहिँ थिटाको सिम्बल आउँछ यसरी थिटा लेखिसकेपछि देख्न सक्नुहुन्छ थिटा थिटाको सिम्बल आइसकेको छ त्यस्तै कस अनि फेरि डिभाइडको उल्टो स्ल्यास गरिसकेपछि अल्फा अल्फा लेखेर स्पेस दबाउने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो अल्फाको सिम्बल आउँछ त्यस्तै टेन स्ल्यास गामा गामा गरेर स्पेस दबाएपछि गामाको सिम्बल आइसकेको छ टेन गामा यसरी चाहिँ हामीले म्याथमेटिकल टर्म्सहरूलाई इक्वेसनमा देखाउन सकिन्छ बिटा बिटाको लागि कट अनि त्यसपछि स्ल्यास बिइटिए स्पेस दबाइसकेपछि कस बिटा आइसकेको छ यसरी चाहिँ तपाईँहरूले पनि म्याथमेटिकल इक्वेसनहरूलाई सजिलै मोबाइलबाट क्रिएट गर्न सक्नुहुनेछ